कोरोना भाइरसले कसरी ज्यान लिन्छ, भाइरस सर्न नदिन के गर्न सकिन्छ। आज कोरोना भाइरस अर्थात् COVID-19 को बारेमा बुझाउने प्रयास गर्छु। कुनै पनि भाइरसले आफै थप नयाँ भाइरस बनाउन सक्दैन, त्यसको लागि भाइरसले पशु पन्छी, मानिस वा अन्य जीवको कोषको भर पर्नुपर्छ। अन्य भाइरस जस्तै कोरोना भाइरस पनि फैलनको लागि हाम्रो शरीरमा छिर्छ र श्वास नलीमा अड्कन्छ। भाइरस केही दिनमै श्वास नली हुँदै फोक्सोमा पुग्छ, तर शरीरको कोषले जे पायो त्यही आफूभित्र छिर्न दिँदैन। त्यही भएर भाइरसले मानवको कोषलाई चुक्याउन आफ्नो शरीरको बाहिरी भागमा रहेको प्रोटिन तत्व प्रयोग गर्छ, जसले गर्दा हाम्रो शरीरको कोष आफ्नै केही भाग होला भनेर चुक्किन्छ र भाइरसलाई छिर्न दिन्छ। कोरोना भाइरस फोक्सोको कोषभित्र छिरिसकेपछि कोषभित्रको जेनेटिक मेटेरियल प्रयोग गरेर अन्य धेरै भाइरस बनाउँछ र उक्त कोषको अन्त्य गरिदिन्छ। अनि जति धेरै भाइरस भए उति नै धेरै फोक्सोको कोष मर्ने हुन थाल्छ। त्यसपछि सोही मरेको कोष नजिक सुन्निने र तरल पदार्थ जम्ने प्रक्रिया सुरु हुन्छ। यसले गर्दा फोक्सोमा अक्सिजन रगत नलीमा गएर रगतमा अक्सिजन सिँचाइ गर्ने प्रक्रिया ठप्प हुन्छ र फोक्सो आफै अशक्त हुँदै जान्छ। यस्तो बेलामा समयमै भेन्टिलेटर मसिन प्रयोग गरेर फोक्सोलाई सुचारू राख्ने र अक्सिजन रगतमा पठाउने गर्नुपर्छ। यसो गर्दा पनि कसैको शरीरले अक्सिजन पर्याप्त नपाएर अन्य अङ्गहरू कम अक्सिजनमा काम गर्नुपर्ने हुन्छ। पहिल्यैदेखि स्वस्थ र तन्दुरुस्त नभएका शरीरले यस्तो अक्सिजन कम हुने अवस्था ठेक्न सक्दैन र ज्यान जान सक्छ। त्यसैले प्राय 50-60 नआएका पहिलेदेखि नै डायबिटिज, ब्लड प्रेसर आदिको समस्या भएर अङ्गहरू थाकिसकेका, चुरोट पिउने बानी भएका र इम्युन शक्ति कम भएकामा कोरोना भाइरसले छिटो असर गर्ने हुन्छ। यसको सुरुवाती लक्षण र सामान्य रुघाखोकीको लक्षण उस्तै हुन्छ, तर यसले अलि बढी गलाउने, खोकी निकै बढ्दै जाने, ज्वरो आउने, निकै थकित बनाउँदै जाने र श्वास प्रश्वासमा समस्या दिँदै जाने हुन्छ। लक्षणहरूको भरमा मात्र कोरोना भाइरस हो होइन छुट्याउन सकिँदैन, तर आफूलाई यस लक्षण देखियो र आफू नजिक कोरोना भाइरसको संक्रमण फैलिएको छ भने आफूलाई पनि सरेको अनुमान गर्न सकिन्छ। कोरोना भाइरस हो होइन भनेर पत्ता लगाउन नाक, मुख, घाँटी, फोक्सो र रगतबाट स्याम्पल लिएर भाइरसको जेनेटिक मेकअप कुन हो भनेर खोजी गरिन्छ र कोरोना भाइरसको जिनसँग मिल्यो भने पोजिटिभ टेस्ट मानिन्छ। उक्त टेस्टको रिजल्ट आउन ढिलो भयो भने सिटी स्क्यानको भरमा मात्र पनि कोरोना भाइरसको उपचार सुरु गर्ने गरिन्छ। कोरोना भाइरसलाई पूर्ण नष्ट गर्ने औषधि उपचार आजको मितिसम्म छैन। यसले पार्ने असर कम गर्न मात्र औषधि उपचार गर्न सकिन्छ। यस विरुद्धको भ्याक्सिन परीक्षणकै अवस्थामा छन् र पहिलो चरणको भ्याक्सिन वैशाखभित्र आउँदैछ। यदि आफू बसेको ठाउँ नजिकको बस्तीमा कोरोना भाइरस फैलिएको छ भने निम्न कुराहरू गर्नुहोस्। जोडले खोक्दा, हाँछ्यु गर्दा नाक मुखबाट कोरोना भाइरस करिब 4-5 मिटरसम्म जान सक्छ, तर सामान्यतया सामान्य तवरले खोक्दा 2 मिटरसम्म भाइरस जान सक्ने हुँदा सकेसम्म भिडभाडमा नजानुहोस्। सार्वजनिक स्थानमा भएको कुनै पनि चिज सकेसम्म हातले नछुनुहोस्। छुनै पर्ने भए अल्कोहल सेनिटाइजरले हात सेनिटाइज गर्नुहोस् वा साबुन पानीले राम्रोसँग हात धुनुहोस्। सार्वजनिक स्थानको ढोका खोल्नु पर्यो भने कुहिनो वा खुट्टा प्रयोग गर्नुहोस्। प्राय भाइरसहरू हात हुँदै नाकमुख भएर शरीरभित्र छिर्ने हुँदा हात अनुहारमा, नाकमा, मुखमा, आँखामा लैजाने बानी हटाउनुहोस्। हात धुँदा साबुन लगाएर कम्तीमा 20 सेकेन्ड हात मार्नुहोस्। नङभित्र, औँलाको कापामा आदिमा राम्रोसँग सफा गर्नुहोस्। सामान्यतया हामीले 10 सेकेन्ड पनि हात धुँदैनौँ, त्यसैले सामान्यतया धुने भन्दा दोब्बरसम्म लगाएर निकै धैर्य गरेर निकै ध्यान दिएर हात धुनुहोस्। आफ्नै घर छेउ टोलमा कोरोना भाइरस नफैलासम्म मास्क लगाउन जरुरी हुँदैन। यदि मास्क लगाउनु पर्ने स्थिति आयो भने भाइरसको लक्षण हुनेले
अरूलाई भाइरस नसरोस् भनेर सामान्य सर्जिकल मास्क लगाउने र उक्त व्यक्तिको नजिक हुनेले वा उसको स्याहार सुसार गर्नेले आफूलाई नसरोस् भनेर सकेसम्म N95 मास्क लगाउनुपर्छ। मिल्दैन भने सामान्य मास्क लगाउनुपर्छ। N95 मास्कको पनि अनुहारको बनोट अनुसार फरक फरक साइज हुने गर्छ, जुत्ताको साइज जस्तै। मास्कको सर्टेज भयो भने घरमै बनाएको कपडाको दुई लेयरको मास्क भने पनि लगाउनुहोस्। यदि मास्क लगाउनु भएको छैन भने घरमा वा घर बाहिर खोक्दा वा हाँच्छ्यु गर्दा सकेसम्म न्यापकिन टिस्यू पेपरको प्रयोग गर्नुपर्छ र उपयुक्त ठाउँमा फाल्नुपर्छ। पुनः प्रयोग गर्ने खालको कपडाको रुमाल प्रयोग गर्नु हुँदैन, किनकि कपडाको रुमालमा लामो समयसम्म भाइरस बस्न सक्छ। यदि न्यापकिन टिस्यू पेपर साथमा छैन भने कुइनोभित्र खोक्नुपर्छ। बाहिर जाँदा लगाएको कपडा छुट्टै राख्नुहोस् र दिनहुँ मिल्दासम्म वासिङ मेसिनमा धुनुहोस्। दिशाबाट पनि कोरोना भाइरस सर्न सक्ने मानिएको छ, त्यसैले टोयलेट नियमित सफा राख्नुपर्छ। भाइरस हार्ड सर्फेसमा वा सामानहरूमा केही दिनसम्म रहन सक्ने हुँदा घरका सामानहरू दिनहुँ जस्तो ब्लिच वा अरू कुनै डिसइन्फेक्टेन्ट प्रयोग गरेर सफा राख्नुपर्छ। यसो गर्दा ग्लोभ्स लगाउनुपर्छ। कोरोना भाइरस लागेकोलाई हेरचाह गर्नेले सम्पूर्ण अङ्ग सम्पूर्ण शरीर ढाक्नुपर्छ, टाउको आँखा खुट्टा सहित। तपाईँ बसेको सहर सम्पूर्ण क्वारेन्टाइनमा पर्यो भनेको बेलामा घर बाहिर निस्कन नपाउने हुनसक्छ, त्यसैले अन्य कुनै औषधि नियमित खाने गर्नुहुन्छ भने 3 महिनाको लागि औषधि किनेर स्टकमा राख्नुहोस्। अनि रुगाखोकी वा सामान्य चोटपटक, झाडा पखाला र सामान्य इन्फेक्सनको लागि प्रयोग हुने औषधिहरू किनेर स्टकमा राख्नुहोस्। यदि तपाईँ आफूमा कोरोना भाइरसको लक्षण महसुस गर्नुभयो भने नजिकको स्वास्थ्य चौकी वा सरकारी अस्पतालमा फोन गरेर मात्र जानुहोस्। मिल्छ भने इमर्जेन्सी सेवालाई नै तपाईँलाई लिन बोलाउनुहोस्। यो भिडियो जनचेतनाको लागि भएको हुँदा कृपया विभिन्न फेसबुक ग्रुपहरूमा सेयर गरिदिनुहोला।